पहिला हामीले केबल कारको ट्रेल गर्छौँ है दिदी ओह्रालो झर्न कस्तो भएछ ओह्रालो झर्न अलिक गाह्रै भइरहेको छ नि छैन गाह्रो हो भगवान्को दर्शन गर्न आएको गाह्रो मान्नु पनि भएन होइन एकदम सजिलो भइरहेछ काम गरेछ अलिक तल ओह्रालो झर्दा फुट्रै गयो मेरो त हामी चाहिँ अहिले यस्तो खालको ओह्रालो आएको माथि डाँडाबाट
Why not? I felt it. Tinjana, with Tinjana, you could not, do Tisuli. Take a Tisuli over to Oina once. Tisuli, Tisuli, Unita, Tisuli, my pony. Manakamana Mata. Then they found a bite of a lady. My little lady. I'm not going to be able to do it.
अझै माथि छ नि हौ बुक पर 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 कहाँ पर माथि दिदी त च्यादर ओढेर बस्यो डरले एक्लै त्यो जोइन जोइनमा त्यस्तो हुन्छ नि माइजी र भान्छ स्माइल भन न बन्द भयो झ्याप्पै बन्द पर्ने पनि भयो निकै पो लाग्दो रहेछ म त्यही डाँडा अब यो डाँडा चाहिँ होला है सल्लाह गाडी होइन कस्तो दाम कल्पो खोइ मेरो भन्दा नि Just a little bit. No.